मान्छेले एक क्विन्टल चामल खान पाएको छैन, हिजो एक क्विन्टल सुन भेटियो, आज डेढ क्विन्टल भन्छ। त्यो साना मान्छेसँग त्यति सुन हुन्छ भन्ने कल्पना गरिन्छ? सुनको हात्ती छिर्छ भनेको थिए, तर दुईटा हात्ती जति छिरिसक्यो क्या। यहाँ गरिबका लागि मात्रै यहाँ चाहिँ यो प्रशासन छ, यो गिरोहका लागि छैन। खुट्टा नकमाउनुहोस्। सुन काण्डमा भरिया समाउँछन्। 150 केजी सुनको मालिकको यतातर्फ अनुसन्धान हुँदैन। हेर्नुहोस् नयाँ पत्रिकादेखि तपाईँहरूकै मिडियामा सार्वजनिक भएका नाम छन्, हामीले नाम किन लिनु? तीदेखि बाहेक कोही पनि पात्र होलान्। यो अवस्थामा सुनका बोरा बोरा चाहिँ भेटिँदाखेरि तपाईँ सेमिनार र गोष्ठीमा नजानुहोस्। यो देशमा अनुसन्धानका क्रममा अति हुन थाल्यो, दोषी छुट्न थाले, निर्दोष पक्राउनु पर्न छोडे। यसका लागि अब बोल्नै पर्ने भयो। अनि सबैले के देख्न थाले भन्दा पुलिसले अनुसन्धान गर्ने, अभियोजन गर्ने सबै थोक पुलिसको काम हो भन्ने थाले। सरकारी वकिलको केही भूमिका यो देशमा देखिन छोड्यो। कानुन हेर्ने हो भने सरकारी वकिलको अधिकार सबैभन्दा धेर देख्छौँ। त्यति मात्रै होइन, हामी चाहिँ प्रतिवादी जो पक्राउ पर्छ उसले पक्राउ पर्ने बित्तिकै वकिल राख्ने अधिकार छ। उसले वकिलका रोभरमा बयान दिने अधिकार छ। उसले दिने बयान पनि सरकारी वकिलका रोभरमा दिने हो, तर त्यो व्यवस्था कहिल्यै गरिएन। पुलिसको चाहिँ नालको वरिपरि राखेर चाहिँ उसलाई बयान लिन थालियो, अनि जसरी भए पनि साबित गराउने। त्यसो गर्दा दोषी छुट्ने, निर्दोष पक्राउ पर्ने, र उसले चाहिँ संविधान र कानुनले निर्धारण गरेको कानुन व्यवसाय नियुक्ति गर्ने अधिकार नै नहुने, संविधान कार्यान्वयन नहुने, कानुन कार्यान्वयन नहुने र विधिको शासन विरुद्ध हुन थाल्यो। त्यसले अराजकता देशमा सुरु भयो। यो अति भयो भनेर महानधिवक्तालाई हामी झकझक्याउन आएका हौँ कि तपाईँको अधिकार कानुनले यो दिएको छ, यो अधिकार प्रयोग गर्नुहोस्। तपाईँले नि हो अभियोजन गर्ने। अभियोजन गर्दाखेरि दोषीलाई किन तपाईँ चाहिँ दोषी देखाउनुहुन्न र निर्दोषलाई किन प्रतिवादी बनाउनुहुन्छ? दोषीलाई प्रतिवादी बनाउँदा तपाईँलाई के बिग्रिन्छ? तपाईँको अधिकार हो, अधिकार प्रयोग गर्नुहोस्। खुट्टा नकमाउनुहोस्। कानुनले दिएको अधिकार प्रयोग गर्नुहोस् भन्नका लागि आएका हौँ। अनुसन्धानमा के समस्या भएर प्रहरीले अनुसन्धान गर्दै गर्दा पक्षपातीपूर्ण हुन्छ भने तपाईँहरूलाई चाहिँ कसरी शङ्का भयो कि अब चाहिँ अब राय छोड्दैछ तपाईँहरूलाई? 100 मा 99 मुद्दामा मात्रै होइन, 99.90 थान मुद्दामा प्रतिवादीहरूले अदालतमा गएर बयान गर्दा के भन्छन् भने मलाई पुलिसले कुटपिट गर्यो, पुलिसले मलाई पढ्न दिएन, हेर्न दिएन, के लेखेको थियो त्यो कागजमा मैले सही गरिदिएको थिएँ, अहिले सही गर्दाखेरि मैले यो अपराध गरेको स्वीकार गर्ने चिजमा मेरो सही गिरेको रहेछ भनेर 99.90 थान मुद्दामा पुलिस बक्काबाट आएका व्यक्तिहरू बोल्न थालेका छन्। कानुन हेर्नुहुन्छ भने सरकारी वकिलका रोभरमा बयान गर्नेछ। कानुन हेर्नु पर् हुन्छ भने उसले बयान गर्नुभन्दा अगाडि उसले वकिल नियुक्ति गर्ने अधिकार छ, त्यो काम गरिएन। अनि यसको परिणाम त के हुन थाल्यो भन्दाखेरि चाहिँ जो दोषी हुन् तिनीहरूलाई प्रतिवादी नै बनाउँदैन, जो निर्दोष हुन् त्यसलाई प्रतिवादी देखाएर चाहिँ राज्यको आँखा छल्छ, यो राज्यले नागरिकको आँखा छल्छन्, मिडियाको आँखा छलेर अनि त्यहाँबाट मैले ठुलो काम गरेँ भन्छन्। लागु औषध मुद्दामा चाहिँ लागु औषध कारोबारीलाई पक्राउ पर्दैनन्, सेवनकर्ता पक्राउ परेर चाहिँ कारोबारी भनिदिन्छन्। सुन काण्डमा भरिया समाउँछन्। को सुनको चाहिँ 150 केजी सुनको मालिकको यतातर्फ अनुसन्धान हुँदैन, भए पनि गोप्य राखिन्छ। सरकारी वकिलका रोभरमा बयान भयो भने त्यो छताछुल्लो हुन्छ, थाहा पाउँछन् भनेर गोप्य राखिएको। कतिपय त गोप्य पनि राख्नु पर्ला नि त। हामीलाई अनुसन्धानको कुरा हामीहरूलाई देखाऊ भने होइन के, अनुसन्धानको गोप्यता कायम गरेर अनुसन्धान गर्ने अधिकार चाहिँ महानधिवक्ताको कार्यालय अन्तर्गत चाहिँ सरकारी वकिलका नियन्त्रण निर्देशनमा हुन्छ, र बयान गराउँदा सरकारी वकिलका रोहरमा बयान गराउनुपर्छ भन्ने कानुन छ, किन कार्यान्वयन नगरे भन्नका लागि आएका हो के। अनि प्रतिवादी बनाउँदाखेरि जो दोषी हो त्यसलाई बनाउनुपर्छ, किन नबनाएको हो भन्नका लागि आएको के। अनि जो निर्दोष हो उसलाई प्रतिवादी बनाउनु हुँदैन, गोस्वारा अभियोग लगाएर किन प्रतिवादी बनाएको हो भन्नका लागि आएको के। निमुखालाई किन थुन्या, दोषीलाई किन नसमात्या भन्नका लागि आएको, यसका लागि आएको हो क्या हामी, बुझ्नुभयो। उसले यो भनिरहँदा निर्दोषलाई चाहिँ दोषी बनायो, प्रतिवादी बनायो, दोषीलाई चाहिँ उम्कायो भनिरहँदा त्यस्तो कुनै प्रमाण छ? यो चाहिँ दोषी थियो यसलाई चाहिँ उम्कायो, तर यो निर्दोष थियो यसलाई चाहिँ फसायो भने? 99% प्रमाण छन् तपाईँको सर्वोच्च अदालतमा। तपाईँलाई दृष्टान्त भनिदिन्छु। 17 वर्ष थुनामा बसेको व्यक्ति मारेर फ्याँक्यो भन्ने मुद्दा थियो, सुन्नुहोस्। मारेर खोलामा फ्याँक्यो भन्ने मुद्दामा बयान गर्दाखेरि मैले मार्याउँ भन्ने बयान गराइएको थियो पुलिस कहाँ। सर्वोच्च अदालतसम्म पुग्दाखेरि दोषी ठहर भएको थियो, तर 17 वर्ष पछाडि त्यो मारियो भन्ने मान्छे इन्डिया गएको रहेछ, फिर्केर आयो, कुनै पनि उपचार बाटो थिएन र बन्दी प्रत्यक्षीकरणको रिटबाट छुटेको यही सर्वोच्च अदालत हो। यो नजिर आज हामी पढेर हिँडेका छौँ। हाम्रो न्याय सम्पादन कार्यमा जबरजस्ती साबित गराउने जुन परिपाटी छ यसको परिणामस्वरूप त्यो मान्छे 17 वर्ष कैद बस्छ। यो एउटा दृष्टान्त हो। यस्ता कैयौँ मुद्दाहरू छन्। यसो नहोस्,
हामीले प्रमाणका आधारमा दोषीलाई सजाय गरौँ, कानुनले दिएको सरकारी वकिलको कार्यालयमै बयान गरौँ, सरकारी वकिलका रोभरमा बयान गरौँ, प्रतिवादीले वकिल राख्न चाहन्छ भने उसले संविधानले कानुनले दिएको समयमै वकिल राख्न दिउँ, उसले कानुनी सल्लाह गर्न राख्न दिउँ भन्ने कुरा हो हामीहरूको कुरा के, यति हो हाम्रो माग, यहाँभन्दा धेर छैन। जस्तो तपाईँले क्विन्टल सुन प्रकरणमा चाहिँ हरियालाई मात्रै समात्यो भन्नुभएको छ, त्यो बाँकी रहेको तपाईँहरूले शङ्का गरेका व्यक्तिहरू चाहिँ को को हुन्? होइन, तपाईँहरूका मिडियामा छत्ता छुल्ला आएका छन्, ती अनुसन्धानको दायरामा आउनु नपर्ने, यो राज्य व्यवस्थाले हेर्नु नपर्ने, हेर्नु नपर्ने, हेर्नुहोस् नयाँ पत्रिकादेखि तपाईँहरूकै मिडियामा सार्वजनिक भएका नाम छन्, हामीले नाम किन लिनु? तीदेखि बाहेक कोही पनि पात्र होलान् छ, यो नेपाल प्रहरीलाई थाहा छ, सरकारी वकिललाई थाहा छ, तर तिनीहरूलाई सार्वजनिक गर्दैन के, किनभने तिनीहरूको राजनीतिक हस्तक्षेप छ। त्यसैले हामी महान्याधिवक्ताज्यूलाई भन्न आएका, खुट्टा नकमाउनुहोस् के, तपाईँ अभियोजन गर्ने तपाईँले हो, नेपाल प्रहरीले त अनुसन्धानका लागि सहयोग गर्ने हो, अनुसन्धानमा चाहिँ सक्रिय भूमिका खेल्नुहोस्। तपाईँ चाहिँ यो अवस्थामा सुनका बोरा बोरा चाहिँ भेटिँदाखेरि तपाईँ सेमिनार र गोष्ठीमा नजानुहोस्, तपाईँ अनुसन्धान गर्ने कार्य र अभियोजन गर्ने कार्यमा सहयोग गर्नुहोस्, प्रहरीलाई निर्देशन दिनुहोस्। तपाईँ आज कार्यालय छोडेर यहाँ मिडियाकर्मी सहित हामी यो ज्ञापन पत्र लिएर आउँदाखेरि तपाईँ चाहिँ कुन छलफलमा जानुभएको छ? यो विषयको छलफल गर्नुपर्छ है पर्दैन? तपाईँले प्रहरी कहाँ जानुपर्छ है पर्दैन? अनुसन्धान कार्यमा सहजता गर्नुपर्छ है पर्दैन? कि तपाईँ राजनीतिक प्रभावका कारण चाहिँ यो कार्य गरिरहनु भएको छ भन्नका लागि हामी यहाँ आएका हौँ के? भनेको ठुलै मान्छेको पनि संलग्नता अथवा सेटिङ छ भन्ने होइन त, मान्छेले एक क्विन्टल चामल खान पाएको छैन, हिजो एक क्विन्टल सुन भेटियो, आज डेढ क्विन्टल भन्छ, त्यो साना मान्छेसँग त्यति सुन हुन्छ भन्ने कल्पना गरिन्छ? डेढ तोला सुन नपाएर यहाँ समाजमा महिलाहरूको बिजोग छ, अब डेढ क्विन्टल सुन साना मान्छेसँग हुन्छ? यो राज्य संयन्त्रको माथिल्लो तहको संलग्नता छ भन्ने कुरा त हामी यसै अनुमान गर्न सक्छौँ नि। भन्दा अगाडि पनि लगभग 25 पटक नै यसरी गरी सुन आयो भन्ने बाहिर सामाजिक सञ्जालहरू मिडियाहरूमा आइरहेछ, यो कुरा तपाईँ पत्याउनुहुन्छ? म पत्याउँछु र यो राज्यले पत्याउँछ, किनभने राष्ट्र ब्याङ्कबाट जति सुन अहिले चाहिँ गइराखेको छ नि, यो जाने सुन एउटा व्यापारीले मैले सुनेको एक महिनामा 2 तोला मात्रै सुन उठाइराखेको छ अरे, राष्ट्र ब्याङ्कबाट एक महिनामा 2 तोला सुन उठाएर न्यू रोडका सुन पसल चल्छन् सबै, यो चाहिँ तपाईँको चाहिँ यही गिरोहले ल्याएको सुन चलाइरहेका छन् यहाँका सुन पसलेहरू पनि, यिनीहरूमाथि पनि अनुसन्धान सुरु गर्नुपर्छ भन्ने पो हो त हाम्रो कुरा, त अनुसन्धान गर्नुपर्छ, अब यो अभियोजन गर्नुपर्छ, अब यो गर्ने क्रममा पुलिसलाई अनुसन्धान गर्न दिने, हामीले चाहिँ यो अनुसन्धान कार्यालयलाई सहयोग गर्छौँ भन्दा त्यसमा सुन नगर्ने, अनि निर्दोष प्रतिवादी छ भने नि पक्राउ परेर ल्याएको हुन्छ एउटा भरिया, त्यसलाई जबरजस्ती कुटेर साबिती गराउने, उसले वकिल राख्ने अधिकार नदिने, उसका कुरा सबै नलेख्ने, यही व्यतिथि छ यो राज्यमा, यसकै विरुद्ध हो हाम्रो आवाज, यसकै विरुद्ध हामी आएका हौँ, यही हो हाम्रो अन्तिम कुरा र यही हाम्रो बटम लाइन, यही हो। गरिबका दुईवटा फोन ल्याए भने अब म राख्छु, चेक जाँच हुन्छ, त्यहाँ लगाइन्छ, त्यहाँ हरेक कुराहरू चेक जाँच हुन्छ, तर क्विन्टलका क्विन्टल सुन एयरपोर्टबाट बिक्रिन्छ? त्यही त, यो चाल सोभराजले भनेको थिए नि त, यहाँबाट सुनको हात्ती छिर्छ भनेको थिए, तर दुईवटा हात्ती जति छिरिसक्यो क्या यहाँ, त्यही भएर यो चाहिँ गरिबका लागि मात्रै यहाँ चाहिँ यो प्रशासन छ, यो गिरोहका लागि छैन, त्यसका लागि महान्याधिवक्ताको कार्यालयले गर्नु पर्यो, अनुसन्धान कार्यमा सरकारी वकिलले चाहिँ प्रहरीलाई निर्देशन दिनु पर्यो, आफै संलग्न हुनु पर्यो, आफ्नै अगाडि बयान गराउनु पर्यो, पुलिसले गराएर ल्याएका बयानमा सही गर्नु भएन भन्नकै लागि आएका हौँ। हस्, नमस्कार, म बिदा हुन्छु, म माथि जान्छु।